mal fet veia, entenc. Bé, són coses que parlem de les imatges. Ens ja van anar-hi molt, s'ha acabat quan ja anem, no sé. Ens ja van anar-hi, els dos que van muntar més molt. I van, però era molt, quan anem amb ell, ens ja van anar-hi. त्यो है उहाँले मलाई यस्तो अब केही पढ्नु पर्यो भने पनि बुनै यहाँ जाने पढ भन्नुहुन्थ्यो होइन लेख्न त झन् पुरै छोडिदिएँ हात कामुनुहुन्थ्यो उहाँलाई त्यो ह्यान्ड राइटिङ हेर्दाखेरि चाहिँ खुद यो ह्यान्ड राइटिङ चाहिँ मैले अब उहाँनिर सरहरूले बोलाउँदाखेरि लुगा खोलिदिएको हामीले नि हो लुगा खोल्दाखेरि त्यो चिठी भेट्दाखेरि हामीले नि पढेको हो होइन तर त्यो चिठी हेर्दाखेरि चाहिँ ह्यान्ड राइटिङ चाहिँ पुरै अब बनाएर लेखेको चिठी अब लेखेको ह्यान्ड राइटिङ हुन्छ नि जस्ट कपी गर्न खोजेको हुन्छ तर त्यो अब यसलाई लेख्न आउँदैन तर राम्रो लेख्यो भने त थाहा पाउँछन् भन्ने तरिकाले गर्दाखेरि चाहिँ उनले उसको त्यो ह्यान्डराइटिङमा चाहिँ सरक तरक तरिकाले पाएको छ क्या त्यो लेखेको छ क्या त्यो ह्यान्डराइटिङमा त्यही भएर त्यो चाहिँ उहाँले लेख्नुभएको होइन उहाँले चाहिँ अब त्यो जसले लेखेको त्यो त्यो मार्ने मान्छेले होइन उहाँले लेखेको हो क्या त्यो चाहिँ तपाईँ बसेर नआउँछ यहाँ घरमा हामी त मलाई हिँडेको भन्छन् है एक्कासी अनि कसो मलाई भनेको अनि उर्मिला झुन्डिएर मरिहाले त भन्नु त म त अब म त्यहाँ छ दुईपट्टि यतापट्टि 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 सिजी छ बिर्को छैन अरे हेर्नुहोस् बिर्को बिर्को सिजी छ अरे अनि त्यो दुई बजार खाँदा मान्छे झन् भनिहाल्छ नि एकजना त्यो त्यति अग्लो रुखमा त आएर यहाँ यहाँ फाँसी लाग्छ त्यो पचाउने कुरो थियो एक नम्बर थियो दर्शक पनि यति बेला हामी उर्मिला गौरी कार्कीको माइती घरमा आएका छौँ र यति बेला उहाँको चाहिँ उर्मिलाले चाहिँ जुन उर्मिलाको जुन सब भेटिएको थियो रुखमा झुन्डिएको अवस्थामा त्यो उसमा उहाँको सबको गोजीमा चाहिँ चिठी पनि थियो र उहाँसँगै पहिला बस्नुहुने एकजना हामीसँग उहाँ मृतकको आफन्त हुनुहुन्छ र उहाँ भन्नुहुन्छ कि उर्मिलालाई चाहिँ लेख्नु पनि आउँदैन थियो भने चिठी कसरी लेख्नु त भन्ने कुरा छ यति बेला हामी आफै के हो त सत्य यति बेला हामी उहीँसँग जोडिन चाहन्छौँ तपाईँको नाम बताइदिनुहोस् त मेरो नाम चाहिँ अहिले हो इल्सा कार्की म चाहिँ उहाँको मेरो उहाँ चाहिँ सानिमा हो मम्मीको बहिनी म चाहिँ उहाँको छोरी परेँ है उहाँलाई चाहिँ भनेपछि उहाँले लेख्न आउँदैन थियो उहाँलाई लेख्न आउँदैन थियो साइन गर्दा पनि उहाँको हात काम थियो भनेपछि उहाँले कसरी लेख्नुभएको थियो हो भन्ने कुरो आएको छ क्या त्यहाँनिर त्यो घटना भइसकेपछि शरीरमा कहीँनिर दाग धब्बा केही थिएन है खास भनेको अब खुट्टामा पनि अब फोहोर मैलाहरू केही थिएन मेन भनेको यहाँनिर दाग थियो यति नै यहाँनिर दाग थियो जुन होइन अरू कहीँ थाहा दाग थिएन भनेपछि उहाँको शरीर पनि त्यस्तो केही उयो हजुर केही थिएन त्यहाँनिर यति बेला हामी मृतकको बाबासँग जोडिन गइरहेका छौँ है पुरा तपाईँले यो घटना कतिखेर सुन्नुभयो अब यो त यसको त कुरै छोड्यौँ न अब मलाई सुनाउँदै सुनाएर सुनाउँदै सुनाएन कति दिनमा अब कुरो यसो अब म बिहान उठेँ म 4 बजी उठ्ने मान्छे 4 बजी उठेर नहुने मान्छे म डेली जुन जाडो महिना पनि गर्मी महिना पनि अहिलेखेर म बिमारी छु
बिमारी भएको कारणले गर्दाखेरि म त्यो 8 बजी उठ म मात्रै नउठु, अनि त्यो हुनाले म बिहानै उठेर लु अब मेरो श्रीमती खसेको चार पुगेर पान लगाएको छैन, पोसन डक्टर गएर कसले मिलाइदिने, मिलाउँदै थिएँ, अनि मिलाएर त्यहाँ बसिरहेको थिएँ, मेरो छोरी छोरी आइपुगेर बिहानै आएँ म यो मेरो फेरि आँखा पनि कमजोर छैन, हेर्नुहोस् यो आँखा अपरेसन गरेको, यो आँखा अपरेसन गरेको छैन, यो आँखा अपरेसन गरेको पनि बाधा लागिरहेछ, अहिले पनि राम्रै मधुरो छ, अनि त्यहाँबाट आएँ यसो हेरेको ठिक नगर्छ बुवा भने म कुन थियो रहेछ भने यसो हेरेको ठुली छोरी रहेछ, अनि किन आएको थिएँ कि बिहानै भनेर भने मैले उर्मिलाले चाहिँ बिमारी भएर चाहिँ मलाई हेर्दै थिएनन्, मलाई उता घोपातिर लगेँ भनिहाले, अनि निकै साह्रै हो त साह्रै त होला नि, अब म हेरिँदैन भने अनि अब जाउँ भने अब आफ्नो लागत छैन ताकत छैन, अनि बसिरहेँ, अनि त चाहिँ किन आएको थियो भनेको, अनि मलाई खा म बिहान खाजा खान्छु नास्ता, अनि त्यहाँबाट अनि 10-11 बजी चाहिँ भात खान्छु, अनि चाहिँ यसले अनि त्यो अनि किन आयो भने नास्ता बनाइदिन आएको, अनि दिदी बहिनीहरू पठाइदिएँ पठाएँ यता, अनि म नास्ता बनाउनु आएको उहाँ र नास्ता सास्ता बनाएर त्यो खुवाएँ खुवाई, अनि खाइपछि अनि त्यहाँबाट अनि म भात पकाइदिन्छु, म त जाने भात पकाइदिन्छु उहाँ भनिहाले, म भात अहिले खान्न म 10-12 बजी 11 बजीतिर खाने मान्छे, भात खान्न म अहिले, भात चाहिँ म आफै पकाइदिन्छु, सब्जी बनाइदिएँ, नाचे नाति छ सानो नाति नाचेर म भएर म आफै यति यति पकाएर खान्छु भनेर भने मैले हेर्नुहोस् है, अनि भनेपछि अनि त्यहाँबाट अनि नसा सजा चाहिँ खाएँ भने अनि यो सब्जी बनाइदिएँ, सब्जी बनाएपछि अनि लु जाएको थियो घर भनेर अनि मैले पठाइदिएँ, पठाएपछि अनि 10 भात पकाउन ठिक्क पठाइदिएँ 11 बजी म मेरो अन्तरे भाइ र भान्जे भाइ आए 81 मलाई सुनाएको छैन, अनि फोन गर्छु फोन यहाँ आइसमा आएको छ भन्छन् केटाहरू है, अनि त्यहाँबाट अनि आएँ 11 बजीमा अन्तरे भाइ होइन खाना साना के कुरा आउँछ अनि दाजुभाइ अनि गयौँ हामी झिलझिले झिलझिलेमा ल्याउने अरे त्यहाँ भएर अनि गएर बस्यौँ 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 ट्याक्कै 5:30 बजीमा आइपुग्यो लास्ट लास आइपुगेपछि अब म हामी त त्यो यता पर्देर थानातिर थियौँ अनि उता बस्ने ठाउँ परे गुरुमा मान्छे थिएँ अनि ज्वाइँ यसो हेरेको ज्वाइँ खोज्दा निक्ले है निक्लेर ओर्तेर आएर बसेँ अनि सोधेँ अरे मैले सोधिनँ अनि सोधेपछि अल्प अल्प कुरा गर्छन् अरे गरेँ अरे अनि अल्प अल्प कुरा गरेपछि पक्कै पनि हिजो साँचकारै हो फरकै परेन श्रीमान समेत लागेर साँचको गरेको हो भन्ने कुरो त्यो परमानन्दको त्यहाँ त्यहाँ त्यो भने हजुर म त जाने कुरै आएन नि मैले देखेको छु देखेको छु अब मैले त अब आफूले देखेको छैन होइन अब मलाई यिनीहरूलाई सबै थाहा छ मलाई त्यो छोरीले भनिदिन्थे फेटिक्कै यो बाबुले बाबुलाई सुनाउनु नि अलिकति कुरा नसुनाउने फेटिक्कै अब सुनाउने बित्तिकै अब गएर बा डाक्टर नुहुनु गरिदिउने कि मेरो भयो म झन् साह्रो पार्नु भनेर उसले नसुनाउने के हो त्यही होला मनसाय तपाईँको छोरीलाई मारेकै रहेछ भनेर प्रमाणित भयो भने होइन मेरो त्यही हो अब मेरो चाहिँ हिसाबले हो भने छर्फ छर्फ हान्ने चाहिँ यहाँको आफूलाई पीडा हुँदैन आफ्नो छोरी मर्छ हुन्छ हुँदैन र हुर्काएँ कति कति यो के अरे पर उहाँले मैले कति गरेँ 4 बजी छोरीलाई सुनेर पढेन हजुर जानु जानु एक क्लास एक दुई क्लास पढेको त्यो एलिअलि पढ्थेँ स्याहारेमा यसो अलिअलि लेखेर डाक्टर लेख्थेँ त्यहाँबाट अब बिर्सिहालेँ नि त्यहाँ र अरे त्यो अब त्यो हजुर हो त्यो कुरो अब दुईपट्टि सिटी छ दुई पटक
त्यो दबाई खाएपछि मान्छे झुन्न सक्छ, त्यो पचाउने कुरो हो त्यो, झुन्यो झुन्यो भने त्यहाँ भाग छैन भाग छैन। अब मलाई चाहिँ पिरा पिरा हेर्नुहोस्, मेरो हेर्नुहोस् उन्नाइस वर्ग छोरो आइए पास गरेर छोरो मर म मेरो जन्म छोरो अरुण धारा हो, हेर्नुहोस् मेरो दाजुभाइ उतै छन् अझै अहिले पनि है। अब त्यसकै पिरियडले म यहाँ 46 सालमा आएको, छोराछोरी हुर्काउनु यतातिर पढाउनु यतातिर स्कुल पनि नजिक भनेर आएको। अब पिरामाथि झन् पिरा, पिरामाथि झन् पिरा, आफू बिमारी। अब अहिले अहिले 76 वर्षको उमेर भयो, हेर्नु है, झन् झन् पिरा। अब